योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर लेबरको बेसिक कन्सेप्ट, एकाउन्टिङ फर लेबरसित जोडिएका फर्मुलाहरूको साथसाथै एकाउन्टिङ फर लेबरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूले योभन्दा अगाडिको क्लासमा 2065 र 65 भन्दा अगाडि रहेका प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भनेदेखि आजको क्लासमा चाहिँ हामी 2064 क्वेसन नम्बर 6 लाई र यो भन्दा तल दिएका प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। सरासरी गइहालौँ ल। हामीहरूलाई 2064 क्वेसन नम्बर 6 मा के भनेको छ, पहिले म एकचोटि क्वेसन पढ्छु। क्वेसन पढिसकेपछि त हामीहरू गर्न सकिहाल्छौँ। द स्ट्यान्डर्ड प्रोडक्सन प्री फिक्स बाई अ कम्पनी भनेको रहेछ। स्ट्यान्डर्ड प्रोडक्सन भनेको यति चाहिँ प्रोडक्ट गर्नुपर्ने, यति चाहिँ उत्पादन गर्नुपर्छ है भनेर कम्पनीले तोकिदिएको रहेछ क्या। पर डे पर वर्कर, एक दिनमा एकजना वर्करले चाहिँ इच 16 युनिट भनेको रहेछ। कुनै पनि कम्पनीले स्ट्यान्डर्ड लेभल तोकिदिएको रहेछ। एकजना वर्करले एक दिनमा काम गरे बापत 16 युनिट बनाउनु पर्छ अरे। एन्ड वर्किङ आवर पर डे इज 8 आवर भनेको छ क्या। जम्मा दिनमा 8 घन्टा काम गर्नुपर्ने अरे भनेर कम्पनीले तोकिदिएको हो क्या यो। अनि द ग्यारेन्टेड पिस वर्क रेट इज ₹5 पर युनिट भनेको छ। पिस वर्क क्या, उत्पादन गरे बापत, प्रति युनिट उत्पादन गरे बापत, पर युनिट उत्पादन गरे बापत ₹5 ज्याला पाउँछ अरे भन्दैछ। त्योभन्दा पछाडि द पिस रेट एबोभ द स्ट्यान्डर्ड हेज बिन फिक्स ₹6.50 एबोभ द स्ट्यान्डर्ड। कम्पनीले जति लेभल तोकेको हो नि, 16 युनिट बनाउनु भनेर तोकेको छ नि, 16 युनिट बनाउनु भनेर तोकेकोमा 16 भन्दा धेरै युनिट बनायो भने चाहिँ कति रुपियाँको टाका दरले ज्याला पाउँदो रहेछ? 6.50 का दरले ज्याला पाउँदो रहेछ। अनि द स्ट्यान्डर्ड जब कार्ड अफ 3 वर्कर फर अ डे रिपोर्टेड द फलोइङ डिटेल भनेको छ क्या। तल हामीहरूलाई वर्करले 3 जना वर्करले काम गरेको त्यो इन्फर्मेसन दिएको रहेछ। मिस्टर एले 12 युनिट बनाएको रहेछ, मिस्टर बीले 16 युनिट बनाएको रहेछ, मिस्टर सीले 20 युनिट बनाएको रहेछ। अनि रिक्वायरमा वेजेस अफ द इच वर्कर अन्डर द गान ट्याक्स एन्ड बोनस प्लान भन्दैछ। गान ट्याक्स एन्ड बोनस प्लानबाट वेजेस निकाल्नु अरे भन्दैछ। अब यो निकाल्नुभन्दा अगाडि यो च्याप्टरमा पढेको कुरा अनि हामीले अगाडि बुझेको कुरालाई अलिकति हामीहरू रिभिजन गरौँ ल, जसले गर्दा एकछिनमा प्रब्लमहरू सल्भ गर्नका लागि एकदमै सजिलो हुन्छ। यो च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरमा हामीहरूले एकाउन्टिङ फर लेबरलाई जम्मा 3 वटा पाटोमा आधारित भएर अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै सबैभन्दा सुरुमा एउटा टोटल वेजेसको पाटो छ हैन। हामीलाई टोटल वेजेस निकाल्नु भनेर आउन सक्छ। टोटल वेजेस पनि एउटा पिस रेट सिस्टम छ, एउटा टाइम रेट सिस्टम छ, अर्को हलसे प्रिमियम प्लान छ, अर्को रोअन प्रिमियम प्लान छ, अनि अर्को टेलर छ, अनि अर्को गान ट्याक्स छ। त्यही भएर टोटल वेजेसमा जम्मा 6 वटा कुरा हामीले पढ्नु पर्दो रहेछ। पिस रेट सिस्टम, टाइम रेट सिस्टम, हलसे प्रिमियम, रोअन प्रिमियम, अनि टेलर र गान ट्याक्स भनेर यो 6 वटा पढ्नु पर्दो रहेछ। हामीहरूको एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट भनेको यो 6 वटा हो हैन। अनि अर्को छ हामीहरूको कस्ट पर इम्प्लोइ भनेर पढ्नुपर्छ क्या। कस्ट पर इम्प्लोइ भनेर पढ्नुपर्छ। एउटा इम्प्लोइ बराबर कति रुपियाँ कस्ट भयो भनेर हेर्नका लागि प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ, अनि टर्नओभर कस्ट पर इम्प्लोइ। त्यही भएर यो कस्ट पर इम्प्लोइमा 3 वटा कुरा पढ्नु पर्दो रहेछ। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ र टर्नओभर कस्ट पर इम्प्लोइ। अनि लेबर टर्नओभर रेसियो अथवा लेबर टर्नओभर रेट भन्छ क्या। लेबर टर्नओभर रेसियो अथवा लेबर टर्नओभर रेट भन्छ। लेबर टर्नओभर रेसियोमा अन्डर सेपरेसन मेथड, अन्डर रिप्लेसमेन्ट मेथड, अनि अन्डर फ्लक्स मेथड भनेर यो 3 वटा पढ्नुपर्ने हुन्छ। हो यो जम्मा 3 वटा प्याटर्नको प्रब्लम हामीलाई एक्जाममा सोध्दो रहेछ हैन। जम्मा फर्स्ट प्याटर्न भनेको इम्पोर्टेन्ट पनि छ, टोटल वेजेस निकाल्नु भनेर सोध्दो रहेछ। पिस रेट, टाइम रेट, हलसे, रोअन, टेलर र गान ट्याक्स भनेर यो 6 तरिकाबाट हामीलाई टोटल वेजेस निकाल्नु भनेर सोध्दो रहेछ। कस्ट पर इम्प्लोइ भनेर निकाल्नु भनेर आयो भने कस्ट पर इम्प्लोइ निकाल्नका लागि प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ र टर्नओभर कस्ट पर इम्प्लोइ यो 3 वटा सोध्दो रहेछ। अनि लेबर टर्नओभर रेट अथवा लेबर टर्नओभर रेसियोमा चाहिँ के सोध्दो रहेछ? अन्डर सेपरेसन मेथड, अन्डर रिप्लेसमेन्ट मेथड र अन्डर फ्लक्स मेथड जम्मा 3 वटा रहेछ हैन। यति बुझिसकेपछि हामीहरूले जस्तोसुकै प्रब्लम आए पनि गर्न सकिहाल्छौँ। अब अहिलेको क्वेसनमा चाहिँ हामीलाई के निकाल्नु भन्दैछ भनेदेखि यहाँनिर टोटल वेजेस अफ द इच वर्कर, यहाँनिर 3 जना वर्करले काम गरेका छन्, मिस्टर ए, मिस्टर बी र मिस्टर सी। अब यो 3वटै वर्करको वेजेस निकाल्नु अरे अन्डर गान ट्याक्स एन्ड बोनस प्लान भन्छ क्या। हामीले पिस रेट पढ्यौँ, टाइम रेट पढ्यौँ हैन, हलसे पढ्यौँ, रोअन पढ्यौँ। अब टेलर र गान ट्याक्स अब आउँछ क्या। अब टेलर र गान ट्याक्समा के हुन्छ त भनेदेखि जस्तै अस्ति हामीले गरेका थियौँ नि, हलसे र रोअन पढ्दाखेरि के
पढेका थियौँ भनेदेखि कम्पनीले तोकिदिएको हुन्छ यति घण्टामा चाहिँ काम सक्नुपर्ने है भनेर तोकिदिएको हुन्छ क्या, एउटा स्ट्यान्डर्ड टाइम तोकिदिएको हुन्छ। हल्से र रोहनमा गर्दाखेरि हल्से र रोहन प्लान अन्तर्गत टोटल वेजेस निकाल्नको लागि क्वेसनले हामीलाई अलरेडी स्ट्यान्डर्ड टाइम यति घण्टामा काम सक्नुपर्ने भनेर दिएको हुन्छ। अनि स्ट्यान्डर्ड रेट 1 घण्टा काम गरे बापत यति रुपियाँ ज्याला पाउँछ भनेर पनि दिएको हुन्थ्यो। अनि टाइम टेकन भनेको वास्तविक रूपमा वर्करले कति घण्टामा काम सके भन्ने कुरा पनि दिएको हुन्थ्यो। कम्पनीले एउटा टाइम छुट्याइदिएको हुन्थ्यो र त्यो टाइमभन्दा कम्तीमा सके कि बढीमा सके हो त्यो टाइम टेकन पनि हामीलाई क्वेसनमा दिएको हुन्थ्यो हल्से र रोहनबाट गर्दा। अब अलिकति फरक के छ भनेदेखि टेलर र गान्टाक्सबाट गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हल्से र रोहनमा चाहिँ कम्पनीले यति घण्टामा काम गरिसक्नुपर्छ भनेर छुट्याइदिएको हुन्थ्यो, तर टेलर र गान्टाक्सबाट गर्दाखेरि चाहिँ वर्करले यति युनिट बनाउनु पर्छ भनेर एउटा स्ट्यान्डर्ड आउटपुट तोकिदिएको हुन्छ। के रहेछ, टेलर र गान्टाक्समा चाहिँ एउटा स्ट्यान्डर्ड आउटपुट तोकिदिएको हुन्छ क्या, यति युनिट चाहिँ बनाउनु पर्छ भनेर तोकिदिएको हुन्छ। जम्मा त्यति होला फरक। हल्से र रोहनबाट गर्दाखेरि यति घण्टामा काम गरिसक्नुपर्छ भनेर कम्पनीले स्ट्यान्डर्ड टाइम तोकिदिएको हुन्थ्यो भनेदेखि टेलर र गान्टाक्सबाट गर्दाखेरि चाहिँ वर्करले यति युनिट उत्पादन गर्नुपर्छ एउटा सर्टेन टाइमभित्र भनेर त्यो युनिट स्ट्यान्डर्ड आउटपुट यति युनिट चाहिँ बनाउनुपर्छ भनेर तोकिदिएको हुन्छ। र हल्से र रोहन प्लानबाट गर्दाखेरि स्ट्यान्डर्ड रेट 1 घण्टा काम गर्दाखेरिको यति ज्याला पाउँछ भनेर स्ट्यान्डर्ड रेट तोकिदिएको हुन्थ्यो, आवरली रेट तोकिदिएको हुन्थ्यो क्या, 1 घण्टामा पाउने ज्याला तोकिदिएको हुन्थ्यो हल्से र रोहनबाट गर्दा। तर टेलर र गान्टाक्सबाट गर्दा चाहिँ 1 युनिट उत्पादन गर्दाखेरि कति रुपियाँ ज्याला पाउँछ हो त्यो पिस रेट तोकिदिएको हुन्छ, पिस रेट हुन्छ क्या, हो यो चाहिँ फरक होला। हल्से र रोहन भनेको टाइम रेट सिस्टममा आधारित हो, किनभने यति घण्टा काम गर्नुपर्छ वर्करले यति घण्टा काम गरे अनि घण्टाको यति रुपियाँ ज्याला पाउँछ भनेर हल्से र रोहनमा हो त्यस्तो कुरा हामीहरू त्यस्तो कुराको बारेमा हामीले डिस्कस गरेका थियौँ भनेदेखि गान्टाक्स र टेलरमा जम्मा स्ट्यान्डर्ड आउटपुट क्या, यो चाहिँ पिस रेट सिस्टममा आधारित छ। टेलर र गान्टाक्स भनेको पिस रेट सिस्टममा आधारित छ, हो त्यति बुझ्यौँ भनेदेखि हामीहरूको भइहाल्यो, हामीहरू मिलाउन सकिहाल्छौँ। अब यहाँनिर डिस्कस गरौँ ल। अघि नै हामीले के भन्यौँ भने हल्से प्लान र रोहन प्लान, हल्से प्रिमियम प्लान र रोहन प्रिमियम प्लान टाइम रेट सिस्टममा आधारित छ होइन। हल्से प्रिमियम प्लान र रोहन प्रिमियम प्लानमा यति घण्टामा काम सक्नुपर्छ भनेर कम्पनीले तोकेको हुँदो रहेछ भनेदेखि टेलर र गान्टाक्सको हिसाब गर्दा, अहिले त हामीहरू गान्टाक्सको हिसाब गर्दैछौँ नि त, गान्टाक्सबाट चाहिँ टोटल वेजेस निकाल्नु भनेको छ। टेलर र गान्टाक्समा चाहिँ के हुँदो रहेछ, यति युनिट चाहिँ वर्करले बनाउनुपर्छ एउटा सर्टेन टाइममा भनेर तोकेको हुन्छ क्या, त्यसलाई स्ट्यान्डर्ड आउटपुट भनिन्छ ल। अस्ति चाहिँ हामीहरूको हल्से र रोहनमा चाहिँ स्ट्यान्डर्ड टाइम थियो, स्ट्यान्डर्ड टाइमलाई एसटीले डिनोट गर्थ्यौँ भनेदेखि टेलर र गान्टाक्समा के हुँदो रहेछ, स्ट्यान्डर्ड आउटपुट हुँदो रहेछ ल। स्ट्यान्डर्ड आउटपुट दिएको हुन्छ अथवा स्ट्यान्डर्ड येल्ड पनि भन्छ त्यसलाई। यहाँ हेरौँ त, द स्ट्यान्डर्ड प्रोडक्सन भनेको कम्पनीले तोकिदिएको प्रोडक्सनलाई स्ट्यान्डर्ड प्रोडक्सन भनिन्छ। प्रिफिक्स भनेको फिक्स क्या, स्थिर गरिदिएको रहेछ, निश्चित गरिदिएको रहेछ बाह्य कम्पनीले चाहिँ भनिदिएको रहेछ कि यति चाहिँ फिक्स बनाउनै पर्छ, उत्पादन गर्नै पर्छ भनेर। कति पर डे पर वर्कर, एक दिनमा एकजना वर्करले 16 युनिट बनाउनु पर्छ भनेर तोकिदिएको रहेछ ल। यसलाई भनिन्छ स्ट्यान्डर्ड आउटपुट अथवा स्ट्यान्डर्ड येल्ड पनि भनिन्छ, स्ट्यान्डर्ड येल्ड अथवा स्ट्यान्डर्ड आउटपुट भनिन्छ ल। स्ट्यान्डर्ड येल्डलाई एसवाईले डिनोट गरिदिएँ मैले। कति युनिट बनाउनु भनेर तोकिदिएको रहेछ, 16 युनिट बनाउनु भनेर तोकिदिएको रहेछ। गान्टाक्स र टेलरमा जहिले यो हुनैपर्छ क्या, यति युनिट बनाउनु पर्छ भनेर कम्पनीले तोकेकै हुन्छ, थिएन भने पनि हामीले निकाल्नु पर्ने हुन्छ ल। जम्मा 16 युनिट बनाउनु भनेर तोकेको रहेछ हल्से। अब यस्तै क्वेसन चाहिँ हामीहरू हल्से प्रिमियम र रोहन प्रिमियमबाट गर्दै थियौँ भने के हुन्थ्यो त त्यहाँनिर भनेदेखि कम्पनीले तोकिदिएको हुन्थ्यो कि यति घण्टामा काम सक्नुपर्छ भनेर एउटा स्ट्यान्डर्ड टाइम तोकिदिएको हुन्थ्यो होइन। त्यहाँनिर चाहिँ एसटीले डिनोट गर्थ्यौँ, यहाँनिर चाहिँ स्ट्यान्डर्ड येल्ड एसवाईले डिनोट गरिदो रहेछ, 16 युनिट रहेछ। अब जहिल्यै पनि हामीहरू यदि टेलर र गान्टाक्सबाट हिसाब गर्दैछौँ भने 1 युनिट उत्पादन गरे बापतको कति रुपियाँ ज्याला हो त, हो त्यो क्वेसनले दिएकै हुनुपर्छ, दिएको थिएन भने निकाल्नुपर्छ ल। 1 युनिट उत्पादन गरे बापतको ज्याला कति हो त, पिस रेट क्या, पर युनिटको रेट दिएको हुन्छ। हल्से र रोहनबाट गर्दाखेरि चाहिँ 1 घण्टा काम गरे बापतको ज्याला कति हो त, आवरली वेजेस रेट दिएको हुन्थ्यो, त्यसलाई स्ट्यान्डर्ड रेटले डिनोट गरिन्थ्यो होइन। यहाँनिर चाहिँ पिस रेट दिएको हुनुपर्छ क्या, टेलर र गान्टाक्सबाट गर्दा चाहिँ 1 पिस उत्पादन गरे बापतको ज्याला कति हो त त्यो दिएको हुनुपर्छ। अनि एन यहाँ अर्को पनि भनेको छ, वर्किङ आवर पर डे इज 8 आवर भनेको जम्मा 8 घण्टा चाहिँ काम गर्नुपर्ने भनेर तोकिदिएको रहेछ। यसको काम छैन ल, आवरको काम छैन यहाँनिर। अनि त ग्यारेन्टेड पिस वर्क रेट भनेको रहेछ क्या, ग्यारेन्टेड भनेको नर्मल्ली तोकिदिएको हुन्छ नि त, यति पिस उत्पादन गर्यो भने यति रुपियाँ ज्याला पाउने भनेर। यहाँ भनेको छ द ग्यारेन्टेड
रेपुटेड पिस वर्क रेट इज 5 पर युनिट भनेको छ क्या 5 रुपियाँ पाउँदो रहेछ ज्याला होइन 1 युनिट उत्पादन गरे बापत पर युनिट क्या 1 युनिट उत्पादन गर्यो भने 5 रुपियाँ ज्याला पाउँदो रहेछ यो चाहिँ नर्मल पिस रेट हुन्छ ल यसलाई चाहिँ के भन्छ नर्मल पिस रेट भन्छ यसलाई केहीले डिनोट गरिराख्नु पर्दैन रुपिस कति रहेछ 5 दिएको रहेछ पर युनिट क्या पिस रेट भन्ने बित्तिकै 1 पिस बराबरको रेट त्यो पर युनिट नलेख्दा पनि हुन्छ होइन त्यो पनि भयो अनि के भन्नु भने द पिस रेट एबोभ द स्ट्यान्डर्ड अब कम्पनीले तोकिदिएको भनेको 16 युनिट हो ध्यान दिउँ ल अब थोरै यहाँनिर फरक छ कम्पनीले तोकिदिएको भनेको 16 युनिट बनाउनु भनेर स्ट्यान्डर्डाइज गरिदिएको छ यति लेभल चाहिँ आउटपुट गर्नुपर्छ भनेर तोकिदिएको छ अब यदि 16 युनिट भन्दा धेरै बनायो भने चाहिँ नि ज्याला पनि बढाएर दिन्छ क्या जस्तै कम्पनीले तोकेको जति बनायो भनेदेखि यहाँ नर्मल्ली उत्पादन गर्नेलाई 5 रुपियाँ क्या 1 युनिट बनाउनेलाई 5 रुपियाँ दिन्छु भनेर कम्पनीले तोकेको रहेछ यदि 16 युनिट तोकेकोमा 16 युनिट भन्दा धेरै बनायो भने धेरै बनाउनेलाई चाहिँ के गर्ने यहाँ भनेको छ क्या के भन्नु भने द पिस रेट एबोभ द स्ट्यान्डर्ड भनेको छ क्या एबोभ द स्ट्यान्डर्ड क्या धेरै कम्पनीले तोकेको जुन स्ट्यान्डर्डको लेभल छ त्योभन्दा धेरै बनायो भने होइन हेज बिन फिक्स 6.50 भनेको छ क्या पिस रेट चाहिँ पैसा दिन्छ अरे 6.50 का दरले दिन्छ अरे होइन पिस रेट एबोभ द स्ट्यान्डर्ड भनेर लेखिनेला मैले पिस रेट एबोभ द स्ट्यान्डर्ड एबोभ द स्ट्यान्डर्ड क्या एबोभ द स्ट्यान्डर्ड भनेको यदि कम्पनीले तोकेको जति छ नि त्योभन्दा बढी बनायो भने चाहिँ कति रुपियाँ ज्याला पाउँदो रहेछ 6 रुपियाँ 50 पैसा ज्याला पाउँदो रहेछ अब यसको बारेमा पनि हामीहरू डिस्कस गर्छौँ एउटा क्वेसन मजाले डिस्कस गऱ्यौँ भनेदेखि सजिलो हुन्छ पानी पानी सकिहाल्छौँ हामीहरू यो पनि भयो होइन अनि द 3 वर्कर फर अ डे होइन रिपोर्टेड द फलोइङ डिटेल 3 जना वर्करले काम गरेको रहेछ अब यो वर्करले बनाएको युनिटलाई नि यो जुन वर्करले आउटपुट गरेको छ नि त्यसलाई एक्चुअल आउटपुट भनिन्छ होइन अथवा एक्चुअल यील्ड भनिन्छ ल वर्करले बनाएकोलाई के भनिदो रहेछ एक्चुअल यील्ड भनिदो रहेछ यो हामीले गिभन तान्दैछौँ ल एक्चुअल यील्ड एवाई फर कसले गरेको छ एउटा मिस्टर ए भनेर हामीलाई दिएको छ क्वेसनमा होइन अनि अर्को फर मिस्टर बीले पनि उत्पादन गरेको छ अनि फर अर्को के छ मिस्टर सीले पनि उत्पादन गरेको छ कति रहेछ त मिस्टर ए को एक्चुअल यील्ड कति हो मिस्टर बीले वास्तविक रूपमा कति बनायो मिस्टर सीले वास्तविक रूपमा कति बनायो एले 12 अर्काले 16 अर्काले 20 बनाएछ एउटाले 12 युनिट बनायो होइन अर्काले कति बनायो 16 युनिट बनायो अर्काले कति बनायो 20 युनिट बनायो होइन यस्तो इन्फर्मेसन हामीलाई दिएको रहेछ अब डिस्कस बिस्तारो गर्दै जाऊँ ल यो क्लियरली रूपमा बुझ्नका लागि अलिकति म स्लो मोसनमा जाँदैछु यो बुझिहालिन्छ ल सबै भन्नुपर्ने कुरा म यही क्वेसनबाट भनिदिइहाल्छु अब हामीलाई त गान ट्याक्सबाट टोटल वेजेस निकाल्नु भनेको छैन हामीहरू टोटल वेजेस निकाल्दैछौँ होइन गान ट्याक्सबाट निकाल्दैछौँ यहाँ हेरौँ न गान ट्याक्सबाट निकाल्दाखेरि क्यालकुलेसन अफ टोटल वेजेस अन्डर गान ट्याक्स एन्ड बोनस स्किम भन्छ क्या गान ट्याक्सबाट निकाल्दाखेरि हामीले हाई पिस रेट निकाल्नुपर्ने हुन्छ क्या जस्तै हामीलाई टेलरबाट टोटल वेजेस निकाल्नु भन्नु भने एउटा हाई पिस रेट निकाल्नु पर्थ्यो 120% अफ नर्मल पिस रेट हुन्थ्यो अनि अर्को लो पिस रेट निकाल्नु पर्थ्यो 80% अफ नर्मल पिस रेट हुन्थ्यो होइन टेलरमा चाहिँ टेलरबाट टोटल वेजेस निकाल्नु भन्नु भने हामीले हाई पिस रेट र लो पिस रेट निकाल्नै पर्ने हुन्थ्यो क्वेसनले हाई पिस रेट र लो पिस रेट निकाल्नु भनेको चाहिँ हुँदैन थियो तर हामीले निकाल्नै पर्ने हुन्थ्यो क्या टेलरबाट टोटल वेजेस निकाल्दैछौँ भने हाई पिस रेट र लो पिस रेट हामीले निकाल्नै पर्ने हुन्छ तर अहिले हामीले कोबाट निकाल्दैछौँ गान ट्याक्सबाट टोटल वेजेस निकाल्दैछौँ गान ट्याक्समा चाहिँ लो पिस रेट कहिल्यै पनि हुँदैन क्या घटाएर ज्याला कहिल्यै पनि पाउँदैनन् गान ट्याक्स अन्तर्गत चाहिँ त्यही भएर गान ट्याक्समा चाहिँ हामीले सबैभन्दा सुरुमा हाई पिस रेट निकाल्नै पर्ने हुन्छ हाई पिस रेट चाहिँ जहिले पनि टेलरमा पनि हाई पिस रेट 120% अफ नर्मल पिस रेट हो अनि गान ट्याक्समा पनि हाई पिस रेट भनेको 120% अफ नर्मल पिस रेट हो यसरी गान ट्याक्सबाट हामीहरू टोटल वेजेस निकाल्दैछौँ भने सुरुमा हाई पिस रेट निकाल्नुपर्ने हुन्छ हामीहरूले त्यही भएर सुरुमा हामीहरू निकाल्छौँ हाई पिस रेट हाई पिस रेट निकाल्छौँ हाई पिस रेट भनेको चाहिँ जहिले पनि कति हुँदो रहेछ 120% अफ क्वेसनले कोही बेला तोकेरै भनेको हुन्छ हाई पिस रेट यति तोकेरै भन्यो भने चाहिँ त्यति नै राख्छौँ नत्र केही भनेको छैन र टेलर र गान ट्याक्सबाट गर्दैछौँ भनेदेखि हाई पिस रेट निकाल्न 120% अफ नर्मल पिस रेट हुन्छ क्या नर्मल पिस रेट हुन्छ ल कति हुँदो रहेछ 120 को 120% भइहाल्यो अफ नर्मल्ली रूपमा कति छ त पिस रेट नर्मल पिस रेट भनेको कति छ 5 दिएको छ अब कति आउँछ त भनौँ त 5 को 120% गर्दाखेरि यसरी गरिदिने क्यालकुलेटरबाट 5 को 120 का पनि पर्सेन्ट हटाउन 100 ले भागा गर्ने हो नि त 6 रुपियाँ आयो भनेदेखि हाई पिस रेट कति दिएको रहेछ 6 रुपियाँ दिएको रहेछ
अब यहाँ के हुन्छ भनेदेखि नि अब कम्पनीले तोकेको त स्ट्यान्डर्ड त 16 युनिट बनाउनु भनेर तोकेको छ नि। कम्पनीले जति तोकेको हो नि ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनायो भने हाई पिस रेट पाउँछ भनेर हामीले पढेको थियो ल। अब यसको बारेमा अलिकति डिस्कस गरौँ ल। क्वेसन थोरै फरक प्याटर्नमा सोधेको छ हैन, र यो डिस्कस गर्ने बित्तिकै बुझिन्छ। अब यहाँ हेरौँ, जस्तै गान्टाक्सबाट हामीले गर्दाखेरि सबैभन्दा सुरुमा हाई पिस रेट निकाल्नु पर्दो रहेछ। हाई पिस रेट भनेको 120% अफ नर्मल पिस रेट रहेछ। अनि त्यहाँभन्दा पछाडि क्यालकुलेसन अफ टोटल वेजेस 8 एन्ड एबोभ द स्ट्यान्डर्ड। अब यहाँ गान्टाक्स र टेलरमा चाहिँ के हुन्छ भनेदेखि कम्पनीले जति तोकेको हो नि ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनाएको छ भने हाई पिस रेटका दरले ज्याला पाउने हो। ध्यान दिउँ ल। कम्पनीले यहाँ हेरौँ त त्यही भनेको छ नि, क्यालकुलेसन अफ टोटल वेजेस 8 एन्ड एबोभ द स्ट्यान्डर्ड। कम्पनीले जति तोकेको छ त्यति भनेको 8 एन्ड एबोभ द स्ट्यान्डर्ड, र त्योभन्दा बढी बनायो भने टोटल वेजेस निकाल्न कति बनाएको छ इन्टु हाई पिस रेटका दरले ज्याला पाउँछ। अनि लो पिस रेट बिलो द स्ट्यान्डर्ड कम्पनीले तोकेको भन्दा कम्ती बनाएको छ भनेदेखि चाहिँ त्यो कम्ती बनाएकोलाई हेरिँदैन भन्छ क्या गान्टाक्सले। एकछिनमा म फेरि भन्छु ल यसको बारेमा। अहिले यहाँनिर अलिकति बुझौँ। अब हामीले यहाँनिर टोटल वेजेस निकाल्नु पर्ने छ हैन। कसको टोटल वेजेस? मिस्टर ए को, मिस्टर बी को, मिस्टर सी को निकाल्नु पर्ने छ। अब यहाँ ध्यान दिउँ, कम्पनीले तोकेको भनेको कति युनिट बनाउनु भनेर तोकेको छ? 16 युनिट बनाउनु भनेर तोकेको छ। 16 युनिट भन्दा मिस्टर एले के बनाएको छ? कम्ती बनाएको छ नि त हैन। अब गान्टाक्सले के भन्छ भनेदेखि कम्पनीले एउटा स्ट्यान्डर्ड लेभल तोकेको हुन्छ हैन। यदि त्यो स्ट्यान्डर्ड लेभल कम्पनीले तोकेको भन्दा कसैले यदि कम्ती बनाएको छ भने त्यो कम्ती बनाएकोलाई हेरिँदैन भन्छ क्या। जहिले पनि सुरुमा यो बुझौँ। सुरुमा यो गिभन तानियो। गिभन तानिसकेपछि हाई पिस रेट निकाल्नु पर्दो रहेछ गान्टाक्समा। अब यो हिसाब सल्भ गर्दा चाहिँ टोटल वेजेस निकाल्दा ए को पनि टोटल वेजेस, बी को पनि टोटल वेजेस, सी को पनि टोटल वेजेस निकाल्नु पर्ने छ। अब यिनीहरूको कसरी निकाल्ने त भन्दाखेरि कम्पनीले जति तोकेको छ यदि त्यो भन्दा कम्ती बनाएको छ भने त्यो कम्ती बनाएकोलाई हेरिँदैन, त्यो कम्ती बनाएकोलाई नहेरिकन ज्याला दिनुपर्छ भन्छ। अब कसरी ज्याला दिने त भन्ने कुरा यहाँनिर हेरौँ ल। क्यालकुलेसन अफ टोटल वेजेस फर बिलो द स्ट्यान्डर्ड। बिलो भनेको कम्ती बनाउने हैन, बिलो द स्ट्यान्डर्ड हैन। बिलो द स्ट्यान्डर्ड भनेको कम्पनीले तोकेको जति स्ट्यान्डर्ड लेभल हो त्योभन्दा कम्ती बनाउनेले कति ज्याला पाउँदो रहेछ त? यो त फर ए को हो नि त। कसले चाहिँ कम्ती बनाएको छ त? 16 युनिट तोकेकोमा 12 युनिट मात्रै भनेको एले कम्ती बनाएको छ। बीले त जति बनाउनु भनेको थियो त्यति बनायो, सीले त त्योभन्दा धेरै बनाएको छ हैन। भने कम्ती बनाउने त फर ए हो नि त। अब एले टोटल वेजेस कति पायो त? यहाँनिर हेरौँ है। टोटल वेजेस निकाल्नका लागि यदि गान्टाक्सले के भन्छ भनेदेखि चाहिँ नि, गान्टाक्सले के भन्छ भने कम्पनीले यदि तोकेको भन्दा कम्ती बनाएको छ भने, म गान्टाक्सको कुरा गर्दैछु है, यो टेलरको होइन। कम्पनीले तोकेको भन्दा यदि कम्ती बनाएको छ भने त्यो कम्ती बनाएकोलाई हेरिँदैन, कम्ती बनाएकोलाई नहेरिकन ज्याला दिनु। त्यही भएर जति तोकेको छ त्यसकै आधारमा ज्याला दिनु भन्छ क्या। टोटल वेजेस निकाल्नका लागि स्ट्यान्डर्ड येल्ड इन्टु नर्मल पिस रेट। नर्मल्ली रूपमा जति पिस रेट तोकेको छ त्यही अनुसार ज्याला दिनु भन्छ क्या। घटाएर पनि नदिनु भन्छ, नर्मल पिस रेट भन्छ क्या। किनभने यो कम्पनीले यो कुनै पनि व्यक्तिले कम्पनीले तोकेको भन्दा कम्ती बनाउनुको पछाडि उसको आफ्नो व्यक्तिगत कारणले नहुन सक्छ क्या। कहिलेकाहीँ मेसिनले राम्रो काम नगरेको पनि हुनसक्छ हैन। आफूले धेरै उत्पादन गरौँ भन्ने चाहना राख्दै पनि कम्पनीले तोकेको भन्दा कम्ती बनाउने परिस्थिति पनि सिर्जना हुन्छ क्या। कोही बेला मेसिनले नै राम्ररी काम गरिदिएन भने अथवा राम्रो काम गर्ने वातावरणै कम्पनीमा भएन भनेदेखि धेरै बनाउन त सक्दैन। त्यही भएर हो त्यो यावत परिस्थितिहरू झेलेर कुनै पनि वर्करले कम्पनीले तोकेको भन्दा कम्ती बनाउन सकेको हुन्छ। त्यही भएर कम्ती बनाएको बेलामा कम्ती बनाएकै आधारमा चाहिँ हामीले ज्याला दियौँ भने ऊ डिमोटिभेट हुन्छ। त्यही भएर त्यसलाई नहेर्नु भन्छ क्या गान्टाक्सले चाहिँ। त्यही भएर गान्टाक्सबाट गर्दाखेरि चाहिँ कम्पनीले तोकेको भन्दा यदि कसैले कम्ती बनाएको छ भने त्यो कम्ती बनाएकोलाई हेरिदो रहेन रहेछ। कम्पनीले जति तोकेको छ त्यसैलाई हेरिदो रहेछ ल। स्ट्यान्डर्डलाई नै हेरिदो रहेछ। अनि यो नर्मल्ली रूपमा जति पिस रेट छ त्यसलाई हेरिदो रहेछ ल। स्ट्यान्डर्ड आउटपुट भनेको कति छ? 16 युनिट छ। कति रुपियाँको टाका दरले? 5 रुपियाँको टाका दरले। यसले कति रुपियाँ ज्याला पाउँदो रहेछ? 80 रुपियाँ ज्याला पाउँदो रहेछ। अब यहाँ हेरौँ के छ यहाँनिर अर्को भनेदेखि, अब यदि कम्पनीले जति तोकेको हो नि ठ्याक्कै त्यति र त्योभन्दा बढी बनाउनेले, कम्पनीले तोकेको जति छ ठ्याक्कै त्यति र त्योभन्दा बढी बनाउनेले यो हाई पिस रेटका दरले ज्याला पाउँछ भन्छ क्या गान्टाक्सले। तर यो क्वेसनमा चाहिँ क्वेसन यदि साइलेन्ट थियो भनेदेखि चाहिँ, क्वेसनमा हामीलाई अरू कुनै इन्फर्मेसन दिएको थिएन भनेदेखि चाहिँ कम्पनीले तोकेको त 16 युनिट हो नि त, ठ्याक्कै 16 युनिट र त्योभन्दा बढी बनाएको त मिस्टर बी र मिस्टर सीले त बढी बनाएको छ नि त।
त हैन यो ठ्याक्कै तोकेको जति र त्योभन्दा बढी बनाउने दुईजना छन् नि त त्यही भएर यिनीहरूले चाहिँ अब नर्मल्ली क्वेसनले अरू कुनै इन्फर्मेसन नदिएको भए चाहिँ यो हाई पिस रेटका दरले ज्याला पाउँथ्यो क्या 6 रुपैयाँका दरले ज्याला पाउँथ्यो तर अहिले चाहिँ के भनौँ भने यहाँनिर पिस रेट एबोभ द स्ट्यान्डर्ड यदि तोकेको भन्दा एबोभ भनेको बढी बनाएको छ कसैले भनेदेखि बढी बनायो भने चाहिँ त्यसले कति रुपैयाँ ज्याला पाउँछ भनेको छ 6 रुपैयाँ 50 पैसा ज्याला पाउँछ भनेको छ क्या तोकेको 16 थियो 16 भन्दा बढी बनाउने को छ मिस्टर सीले चाहिँ कति रुपैयाँका दरले पाउँदो रहेछ 6.50 का दरले पाउँदो रहेछ क्या किनभने क्वेसनले तोकेर पिस रेट एबोभ द स्ट्यान्डर्ड भन्नु नि त एबोभ द स्ट्यान्डर्ड भनेको कम्पनीले तोकेको स्ट्यान्डर्ड लेभल भन्दा बढी बनायो हैन बढी बनायो भने कति पाउँदो रहेछ 6.50 बढी बनाएको छ नि त सीले त्यही भएर यसले चाहिँ कति रुपैयाँका दरले पाउँदो रहेछ 6.50 का दरले पाउँदो रहेछ यो क्वेसनमा चाहिँ तर यो मानिलियो यो हामीलाई क्वेसनमा यो पिस रेट एबोभ द स्ट्यान्डर्ड यो चाहिँ दिएको थिएन भनेदेखि चाहिँ नि जहिले पनि गान्टाक्सले के भन्छ भने ठ्याक्कै जति तोकेको छ त्यति र त्योभन्दा बढी बनाउनेले चाहिँ यो हाई पिस रेटका दरले पाउँछ भन्छ क्या त्यही भएर हामीहरूले अस्ति फर्मुला डिस्कस गर्दाखेरि पनि यहाँ के भनेर डिस्कस गरेका थियौँ भनेदेखि गान्टाक्समा चाहिँ हैन गान्टाक्समा चाहिँ क्याल्कुलेसन अफ टोटल वेजेस एट एन्ड एबोभ द स्ट्यान्डर्ड जति तोकेको छ त्यति र त्योभन्दा बढी बनाउनेले एक्चुअल यिल्ड इन्टु हाई पिस रेटका दरले पाउँछ भनेको थियो क्या तर यहाँनिर चाहिँ अलिकति फरक भयो किनभने बढी बनाउनेको छुट्टै ज्याला हामीलाई दिएको छ क्या त्यही राख्नुपर्ने हुन्छ ल हामीले अब पहिले यो बी को निकालौँ न क्याल्कुलेसन अफ टोटल वेजेस एट द स्ट्यान्डर्ड जति बनाएको छ ठ्याक्कै त्यति बनाउनेले जति कम्पनीले तोकेको छ ठ्याक्कै त्यति बनाउनेले चाहिँ हाई पिस रेटका दरले पाउँछ अनि कम्पनीले तोकेको भन्दा बढी बनाउनेले पनि हाई पिस रेटकै दरले पाउँथ्यो तर अहिले छुट्टै दियो नि त त्यसको चाहिँ त्यही भएर त्यही राख्नुपर्ने हुन्छ ल अरू क्वेसनमा चाहिँ हामीहरू जति तोकेको छ त्यति र त्योभन्दा बढी बनाउनेले यतिले नि ज्याला पाउँछ भनेर गर्छौँ ल यो इन्फर्मेसन दिएको थिएन भनेदेखि चाहिँ तर यहाँनिर चाहिँ हामीहरू लेख्छौँ क्याल्कुलेसन अफ टोटल वेजेस फर एट द स्ट्यान्डर्ड भनेको जति तोकेको छ ठ्याक्कै त्यति बनाउनेले कसले बनाएको छ त त्यो जति तोकेको ठ्याक्कै त्यति त मिस्टर बीले बनाएको छ मिस्टर बीले बनाएको रहेछ ल मिस्टर बीले टोटल वेजेस कति पाउँछ त अब जति तोकेको छ ठ्याक्कै त्यति बनायो भने चाहिँ त्यो बनाएकै आधारमा ल यदि तोकेको भन्दा कम्ती बनायो भने चाहिँ त्यो उसले बनाएको आधारमा हुँदो रहेन रहेछ त्यो स्ट्यान्डर्ड तोकेको आधारमा हुँदो रहेछ हैन तर जति तोकेको छ ठ्याक्कै त्यति बनायो भने चाहिँ जति बनाएको छ त्यसकै आधारमा ल टोटल वेजेस निकाल्नका लागि एक्चुअल यिल्ड वास्तविक रूपमा कति बनाएको छ इन्टु हाई पिस रेटका दरले पाउँदो रहेछ ल हाई पिस रेटका दरले ज्याला पाउँदो रहेछ ल एक्चुअल यिल्ड भनेको 16 बनाएको छ हैन इन्टु हाई पिस रेट कति निकालेको छ 16 छका कति हुन्छ 66 कति हुन्छ 16 पंचे 80 16 छका त 96 पो होला त हैन 16 छका 96 66 भन्दैछु म 96 आयो ल रुपीज 96 ल यो भइहाल्यो अब यहाँ हेरौँ ल अब यो जुन कम्पनीले तोकेको भन्दा बढी बनाउनेले पनि हाई पिस रेटकै दरले पाउँथ्यो यदि यो इन्फर्मेसन दिएको थिएन भने तर अहिले तोकेर पिस रेट एबोभ द स्ट्यान्डर्ड बढी बनाउनेले स्ट्यान्डर्ड जति तोकेको छ त्योभन्दा बढी बनाउनेले यति पाउँछ भन्नु नि त त्यही भएर यसको छुट्टै ज्याला निकाल्नु पर्ने हुन्छ ल हामीले क्याल्कुलेसन अफ टोटल वेजेस फर एबोभ द स्ट्यान्डर्ड फर कसले बनाएको छ फर मिस्टर सीले बनाएको छ ल त्यही भएर सी को कसरी निकाल्छौँ हामीहरू टोटल वेजेस निकाल्नका लागि टोटल वेजेस निकाल्नका लागि वास्तविक रूपमा बढी त बनायो कति बनायो त एक्चुअल यिल्ड इन्टु पिस रेट यहाँनिर के भनेको छ पिस रेट एबोभ द स्ट्यान्डर्ड भनेको यसलाई पनि हाई पिस रेटै मानिदिने ल त्यसलाई पनि के मानिदिने हाई पिस रेट किनभने जति नर्मली रूपमा तोकेको छ त्योभन्दा त धेरै हो 20 युनिट बनाएको छ यसले कति रुपैयाँका दरले 6.50 का दरले ज्याला पाउँदो रहेछ 20 इन्टु 6.50 20 इन्टु 6.50 गर्दाखेरि 130 रुपैयाँ यसले ज्याला पाउँदो रहेछ ल रुपीज 130 अब गान्टाक्समा हामीले के बुझ्यौँ त भनेदेखि गान्टाक्समा सबैभन्दा सुरुमा गान्टाक्स र टेलर भनेको पिस रेट सिस्टममा आधारित रहेछ हैन यसमा चाहिँ गान्टाक्स र टेलरबाट गर्दाखेरि चाहिँ कम्पनीले कति युनिट बनाउनु पर्ने भन्ने कुरा उल्लेख गरेको हुँदो रहेछ हैन अनि 1 युनिट बनाए बापत कति रुपैयाँ ज्याला पाउँछ भन्ने कुरा उल्लेख गरेको हुँदो रहेछ त्यसको आधारमा हामीले हाई पिस रेट निकाल्नु पर्दो रहेछ हैन गान्टाक्समा 120% हुँदो रहेछ नर्मली रूपमा जति पिस रेट तोकिदिएको छ त्यसको 120% हुँदो रहेछ
र गान्टाक्समा लो पिच रेट चाहिँ हुँदो रहेन रहेछ। टेलरको हिसाब गरेको भए चाहिँ हामीले लो पिच रेट पनि निकाल्नु पर्दो रहेछ। लो पिच रेट भनेको चाहिँ 80% अफ नर्मल पिच रेट भनेर गर्थ्यौँ। अनि जति तोकेको छ, अब गान्टाक्स अन्तर्गत चाहिँ जति तोकेको छ, यदि त्योभन्दा थोरै बनाएको छ भने त्यो थोरै बनाएको बेलामा चाहिँ थोरै बनाएकोलाई हेरिदो रहेन रहेछ हैन। थोरै बनायो भने पनि जति स्ट्यान्डर्ड बनाउनु भनेर तोकेको छ हो त्यसैलाई नै हेरेर ज्याला दिइदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ ल। अब अर्को पनि हामीहरू यस्तै खालको हिसाब गरौँ हैन। अर्को नम्बरमा दिएको छ, यो बुझिहालिन्छ, केही पनि छैन। यसरी गर्दै जाँदाखेरि त्यस्तो गाह्रो हामीहरूलाई केही पनि देखा पर्दैन, गाह्रो र साह्रो चाहिँ हुँदैन ल। अब अर्को क्वेसन हेरौँ ल, के भनेको छ 2063 मा पुग्यौँ होला। अब हामीहरू 2063 क्वेसन नम्बर 6 मा पुगेछौँ। 2063 क्वेसन नम्बर कतिमा पुगेछौँ? 6 मा पुगेछौँ। यसको ला गिभन पनि तान्दिँदा पनि भयो, यसमा गिभनै नतानिकन डाइरेक्ट गर्दा पनि भयो, तान्दाखेरि राम्रो। अब यहाँ के भन्नु भने द डिफरेन्सियल पिच रेट एप्लाइड बाई अ कम्पनी इज एज अन्डर भनेको पिच रेट चाहिँ तल अन्डर यसरी एप्लाई गरेको रहेछ भन्दैछ। फर बिलो स्ट्यान्डर्ड, बिलो भनेको कम्ती क्या, कम्पनीले जति तोकिदिएको हो नि बनाउनु भनेर, त्यो बनाउनु भन्दा यति युनिट बनाउनु भनेर तोकिदिएको युनिट भन्दा कम्ती बनायो भने, बिलो द स्ट्यान्डर्ड भनेको कम्पनीको स्ट्यान्डर्ड लेभल भन्दा कम्ती बनायो भने 80% अफ पिच रेट, जति वेजेस पाउने हो त्यसको 80% मात्रै पाउँछ अरे। एबभ द स्ट्यान्डर्ड बढी बनायो भने 120% पाउँछ अरे। यो त टेलर रहेछ, किनभने टेलरमा त लो पिच रेट, हाई पिच रेट र लो पिच रेट हुन्छ नि त, त्यही भएर यो टेलरको हिसाब रहेछ भन्ने कुरा बुझिहाल्यो। तर हामीलाई सबै क्वेसनमा यो 80% हुन्छ, कम्ती बनायो भने बढी बनायो भने 120% हुन्छ भनेर दिएको हुँदैन ल। हामीले आफै थाहा पाउनु पर्यो, बढी बनाउनेले 120% पाउँछ, कम्ती बनाउनेले 80% पाउँछ भनेर चाहिँ आफै बुझ्नुपर्ने हुन्छ ल। अब त्यो छोडिदिउँ। यहाँ के भनेको छ भने द वर्किङ आवर पर डे भनेको छ क्या। वर्किङ आवर भनेको काम गर्ने, एक दिनमा कति घन्टा काम गर्दा रहेछन्? 8 घन्टा काम गर्दा रहेछन्। एन्ड नर्मल रेट अफ वेजेस पर आवर भनेर दिएको छ नि। नर्मल रेट अफ वेजेस पर आवर भनेको 1 घन्टा काम गरे बापत कति रुपियाँ पाउँदा रहेछन्? 40 रुपियाँ पाउँदा रहेछन्। यो चाहिँ वेजेस रेट पर आवर भनेर दियो ल। यसको गिभन तानिदिइहालौँ, वेजेस रेट पर आवर, वेजेस रेट पर आवर। हामीले के भनिसक्यौँ भनेदेखि नि गान्टाक्स र टेलरबाट हिसाब गर्दैछौँ भने चाहिँ 1 घन्टाको ज्याला दर चाहिने होइन क्या। 1 घन्टा काम गरे बापत कति रुपियाँ ज्याला पाइन्छ भन्ने कुरा चाहिने होइन। एक पिस उत्पादन गरे बापत अथवा 1 युनिट उत्पादन गरे बापत कति रुपियाँ ज्याला पाइन्छ भनेर चाहिँ हो त्यो चाहिँ निकाल्नुपर्छ। तर त्यो निकाल्नका लागि यो चाहिँ युजफुल हुन्छ ल। एकछिनमा यो हामीले एप्लाई गर्नुपर्ने हुनसक्छ। अनि के भनेको छ भने द स्ट्यान्डर्ड टाइम पर युनिट भनेको 1 युनिट बनाउनका लागि कति स्ट्यान्डर्ड छुट्याइदिएको रहेछ? 30 मिनट छुट्याइदिएको रहेछ हैन। अनि द वर्क कम्प्लिटेड बाई अ वर्कर 20 युनिट, जम्मा कति युनिट कम्प्लिट गरेका रहेछन्? 20 युनिट कम्प्लिट गरेका रहेछन्। फर 1 डे भनेको एक दिनमा 20 युनिट कम्प्लिट गरेका रहेछन्। द वर्क कम्प्लिटेड बाई द वर्कर, वर्करले कम्प्लिट गरेको हो क्या। वास्तविक रूपमा वर्करले बनाएको कति रहेछ? 20 युनिट बनाएको रहेछ। यो चाहिँ एक्चुअल यील्ड भन्छ। जुन वर्करले बनाएको हो नि त्यसलाई एक्चुअल यील्ड भन्छ। अघिको क्वेसनमा चाहिँ मिस्टर एबीसी भनेर दिएको थियो, यहाँ एबीसी छैन, एउटै मात्रै इन्फर्मेसन छ। वेजेस रेट पर आवर अघिको 40 थियो नि। वर्करले कति कम्प्लिट गरेका रहेछन्? वर्करले कम्प्लिट गरेको भनेको एक्चुअली रूपमा उनीहरूले बनाएको क्या। वास्तविक रूपमा उनीहरूले बनाएको कति रहेछ? एक्चुअल यील्ड भनिदो रहेछ 20 युनिट रहेछ हैन। अब यहाँनिर हामीलाई स्ट्यान्डर्ड अन्त वर्किङ आवर पर डे भनेको दिनमा 8 घन्टा काम गर्छन् अरे। एन्ड नर्मल रेट अफ वेजेस ₹40। अनि द स्ट्यान्डर्ड टाइम भनौँ नि, यहाँनिर स्ट्यान्डर्डको कुरा गरेको छ, STANDARD। स्ट्यान्डर्डको कुरा के गरेको छ भनेदेखि अब हामीले नि यो टेलरको हिसाब रहेछ भन्ने कुरा त माथिबाटै थाहा पाइसक्यौँ, किनभने 80% र 120% दिएको छ। यहाँ पनि भनेको छ अर्निङ अफ द वर्कर अन्डर स्ट्रेट पिच रेट एन्ड टेलर डिफरेन्सियल पिच रेट भनेको छ। पहिले पिच रेटबाट पनि निकाल्नु भनेको छ हैन, पिच रेटबाट पनि टोटल वेजेस निकाल्नु भनेको छ। अनि डिफरेन्सियल टेलर डिफरेन्सियल पिच रेट, टेलरबाट पनि हामीलाई टोटल वेजेस निकाल्नु भनेको छ। टोटल वेजेस निकाल्ने 6वटा तरिका हो नि त, पिच रेट सिस्टम, टाइम रेट सिस्टम, होलसेल, रोमन, गान्टाक्स र टेलर। अहिले चाहिँ हामीलाई पिच रेट र टेलरबाट सोधेको रहेछ, त्यो सकिहालिन्छ। अब टेलरबाट गर्नको लागि, टेलर र गान्टाक्सबाट गर्नको लागि नि कम्पनीले कति युनिट बनाउनु भनेर तोकेको छ हो त्यो स्ट्यान्डर्ड लेभल हामीले निकाल्नुपर्ने हुन्छ। यहाँ भनेको छ नि द स्ट्यान्डर्ड टाइम पर युनिट, 1 युनिट बनाउनका लागि कति मिनट लाग्छ अरे? 30 मिनट लाग्छ अरे। अब हामीलाई त के चाहिएको छ? टेलरबाट गर्नको लागि त युनिट चाहियो नि त, कति युनिट चाहिँ तोकेको रहेछ। त्यही भएर जे चाहिएको हो त्यसलाई पछाडि राख्नु पर्यो क्या। हामीले अब यसलाई यसरी लेख्न सक्यौँ, स्ट्यान्डर्ड टाइम पर युनिट, 1 युनिट बनाउनका लागि कति मिनट लाग्छ अरे? 30 मिनट लाग्छ अरे। भन्नुको मतलब 30 मिनटमा कति युनिट बनाउँछ अरे?
1 युनिट बनाउँछ अरे। यसलाई यसरी पनि त लेख्न सक्छौँ, हामीलाई जहिले पनि चाहिने भनेको टेलर र गान्टाक्सबाट गर्दाखेरि युनिट चाहिन्छ, त्यही भएर युनिटलाई पछाडि। अब 30 मिनेटमा 1 युनिट बनाउँछ भने 1 मिनेटमा जहिले पनि आवरली निकाल्नु पर्यो ल। 1 मिनेटमा कति बनाउँदो रहेछ, एकामुनि 30 युनिट बनाउँदो रहेछ हैन। अब यहाँबाट हेरौँ, 1 मिनेटमा एकामुनि 30 बनाउँछ भने हामीले घन्टाको निकाल्नु पर्नेछ, यानि कि 60 मिनेटको निकाल्नु पर्नेछ। यसरी मिनेटमा दियो भने आवरमा कन्भर्ट गर्नु पर्यो ल, 60 मिनेटमा कन्भर्ट गर्नु पर्यो, त्यो चाहिँ हामीहरूको 1 घन्टाको हो नि त। एकामुनि 30, अब 1 मिनेटमा पो थोरै बनाउँछ त, 60 मिनेटमा धेरै बनाउँछ, त्यही भएर गुणा गर्नु पर्यो ल। एकामुनि 30 छँदैछ इन्टु 60 भनेको 30 दुना 60 कति बनाउँदो रहेछ, 2 युनिट बनाउँदो रहेछ। 60 मिनेट भनेको 1 आवर हो कि हैन, 1 घन्टामा कति बनाउँदो रहेछ, 2 युनिट बनाउँदो रहेछ ल। 1 घन्टामा जम्मा 2 युनिट बनायो भने जम्मा वर्करले कति घन्टा काम गरेका रहेछन्, 8 घन्टा काम गर्नुपर्ने रहेछ। 8 घन्टामा कति बनाउने रहेछन् त, हेरौँ त यहाँनिर, 2 इन्टु 8 भनेको 8 दुना कति रहेछ, 16 हैन। ल यहाँनिर हेरौँ ल, जम्मा 16 बनाए भन्यौँ नि हैन। वर्करले चाहिँ स्ट्यान्डर्ड चाहिँ तोकिदिएको कति रहेछ, जम्मा यहाँनिर 16 युनिट बनाउनु भनेर तोकिदिएको रहेछ। अब कति सजिलो छ हेरौँ न, सकिहाल्यो यहाँनिर, केही नै छैन। अब हामीलाई त थाहा भइसक्यो क्या, हामीलाई जहिले पनि टेलर र गान्टाक्सबाट गर्दाखेरि कम्पनीले कति युनिट बनाउनु पर्छ भनेर तोकिदिएको हुन्छ। कति तोकिदिएको रहेछ, 16 युनिट बनाउनु पर्छ भनेर तोकिदिएको रहेछ। वर्करले चाहिँ कति बनाएका रहेछन्, 20 युनिट बनाएका रहेछन् हैन। अब यसको आधारमा जहिले पनि टेलरबाट गर्दाखेरि एउटा हाई पिस रेट र एउटा लो पिस रेट निकाल्नै पर्ने हुन्छ ल। निकालिदिउँ अब हामीहरू हाई पिस रेट। हाई पिस रेट भनेको जहिले पनि 120% अफ के हुन्छ, नर्मल पिस रेट हुन्छ हैन। नर्मल पिस रेट हुन्छ। अब 120 को 120% भइहाल्यो, अफ नर्मल पिस रेट भनेको कति हो त, अब नर्मल पिस रेट हामीले निकाल्नु पर्ने हुन्छ ल। कसरी, यो पिस रेट त यहाँ क्वेसनमा हामीलाई दिएको छैन, पिस रेट दिएको छ त, वेजेज रेट पर आवर 1 घन्टाको 40 रुपियाँ दिएको छ, एक्चुअल येल पनि दिएको छ, तर पिस रेट हामीलाई क्वेसनमा दिएको छैन। पिस रेट दिएको छैन भने अब हामीले पिस रेट निकाल्नु पर्ने हुन्छ ल यहाँनिर। अब यहाँनिर निकाल्दिउँ पिस रेट। पिस रेट निकाल्नका लागि नि जहिले पनि वेजेज रेट पर आवर हैन, वेजेज रेट पर आवर भनेको 1 घन्टाको कति रुपियाँ ज्याला हो, डिभाइडेड बाई आउटपुट पर आवर ल। आउटपुट पर आवर हुन्छ। यो फर्मुला हामीहरूले सुरु यानि कि पिस रेट सिस्टम अन्तर्गत पनि पढेका थियौँ। यहाँनिर नि जस्तै पिस रेट दिएन भने वेजेज रेट पर आवरका पनि आउटपुट पर आवर गरेर निकाल्नुपर्छ भनेका थियौँ नि हैन। हो त्यही फर्मुला एप्लाई गरिदिने। वेजेज रेट पर आवर भनेर कति दिएको छ त, 1 घन्टा बराबरको ज्याला कति दिएको छ, वेजेज रेट पर आवर 40 रुपियाँ दिएको छ, सकिहाल्यो। अब 40 रुपियाँ भइहाल्यो, डिभाइडेड बाई अब आउटपुट पर आवर 1 घन्टामा कति उत्पादन गर्छ त, त्यसले भाग गर्नु पर्यो क्या। 1 घन्टामा कति उत्पादन गर्छ, 2 युनिट उत्पादन गर्दो रहेछ हैन। 2 युनिट उत्पादन गर्दाखेरि कति रुपियाँ आउँदो रहेछ, 20 रुपियाँ आउँदो रहेछ। यो पिस रेट आउँदो रहेछ ल। त्यही भएर यो चाहिँ नर्मल्ली पिस रेट हो हैन। 120% अफ नर्मल्ली पिस रेट 20 रुपियाँ भइहाल्यो ल। अब 20 को 120% भनेको कति आउँछ, 12 दुना 24 रुपियाँ आउँछ होला हैन। 20 को 120 का मुनि 100 गरिदिने, 24 रुपियाँ आउँदो रहेछ। हाई पिस रेट कति रुपियाँ रहेछ, 24 रुपियाँ रहेछ। यसरी निकाल्ने ल। अब टेलरबाट गर्दा नि एउटा हाई पिस रेट निकाल्ने, अर्को लो पिस रेट पनि निकालिदिइहाल्ने। सबै एउटै प्रोसेसमा हामीहरू गयौँ भनेदेखि हामीलाई सजिलो हुन्छ। लो पिस रेट पनि निकालिदिने। लो गान्टाक्सबाट गर्दा चाहिँ हाई पिस रेट मात्रै निकाल्नुपर्छ, टेलरबाट गर्दा चाहिँ हाई पिस रेट र लो पिस रेट दुइटै निकाल्नुपर्छ ल। लो पिस रेट। लो पिस रेट भनेको चाहिँ 80% हो नि त, 80% अफ नर्मल पिस रेट। नर्मल यो जुन फर्मुला लाएर निकालेका छौँ यो चाहिँ नर्मल पिस रेट हो ल। नर्मल पिस रेट ल कति आउँदो रहेछ, 80% को 80% भइहाल्यो, अफ नर्मल पिस रेट भनेको 20 कति आउँदो रहेछ रुपिस, 16 रुपियाँ आउँदो रहेछ ल। यो चाहिँ भयो हामीहरूको लो पिस रेट भयो। अब हामीलाई के भनेको छ त यो क्वेसनले भनेदेखि अर्निङ अफ द वर्कर अन्डर स्टेट पिस रेट, पिस रेट सिस्टम अन्तर्गत कति कमायो हो त्यो निकाल्नु भनेको रहेछ सुरुमा। त्यही भएर सुरुमा लेख्छौँ हामीहरू क्यालकुलेसन CALCULATION, क्यालकुलेसन अफ टोटल वेजेस अन्डर पिस रेट सिस्टम, पिस रेट सिस्टम।
ल पिस रेट सिस्टम अन्तर्गत टोटल वेजेस निकाल्नका लागि युनिट प्रोड्युस अथवा एक्चुअल आउटपुट हुन्छ क्या एक्चुअल आउटपुट वास्तविक रूपमा कति आउटपुट गर्यो एक्चुअल आउटपुट पिस रेटमा त त्यही हो नि त ओयुटी पियुटी एक्चुअल आउटपुट इन्टु पिस रेट यही त हो हैन पिस रेट सिस्टम अन्तर्गत त कति पिस बनायो कति रुपैयाँका दरले ज्याला पाउँछ त्यही त हो एक्चुअल आउटपुट भनेको वर्करले कति बनाउँछ अरे एक्चुअल आउटपुट चाहिँ 20 युनिट बनाउँछ अरे त्यही भएर यहाँ कति भयो 20 युनिट भयो इन्टु पिस रेट कति दिएको छ 20 रुपैयाँ दिएको छ अहिले यो नर्मल्ली पिस रेट राखिन्छ ल पिस रेट अन्तर्गत चाहिँ टोटल वेजेस निकाल्न नर्मल्ली पिस रेट राखिन्छ 20 20 कति आउँछ 400 रुपैयाँ चाहिँ हामीहरूको के रहेछ पिस रेट सिस्टम अन्तर्गतको टोटल वेजेस रहेछ जुन हामीले यहाँनिर निकाल्यौँ अनि अर्को टेलर डिफरेन्शियल पिस रेट भनेको छ नि टेलर अन्तर्गत चाहिँ हामीले टोटल वेजेस निकाल्नु पर्ने छ हैन यहाँनिर पहिले लेखिदिने क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर टेलर डिफरेन्शियल पिस रेट सिस्टम भनिदिने र टेलर पनि पिस रेट सिस्टममै आधारित हो नि त त्यही भएर टेलर डिफरेन्शियल पिस रेट सिस्टम भनिन्छ क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर कुनबाट गर्नु भन्दैछ टेलर डिफरेन्शियल पिस रेट सिस्टम टेलर डिफरेन्शियल पिस रेट सिस्टमबाट अब टोटल वेजेस निकाल्नु पर्ने छ अब टेलरबाट गर्दाखेरि चाहिँ हेर्नु पर्यो क्या यहाँ हेरौँ कम्पनीले अस्ति पनि हामीले सुरु दिन पनि डिस्कस गरेका थियौँ टेलर डिफरेन्शियल पिस रेट सिस्टम अन्तर्गत चाहिँ टोटल वेजेस निकाल्दाखेरि मानु कम्पनीले एउटा स्ट्यान्डर्ड लेभल तोकिदिएको हुन्छ क्या 10 युनिट बनाउनु भनेर तोकिदिएकोमा ए भन्ने व्यक्तिले 8 युनिट बनायो अरे बी भन्ने व्यक्तिले 10 युनिट बनायो अरे र सी भन्ने व्यक्तिले 12 युनिट बनायो अरे अब जति बनाउनु भनेको छ ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनाउनेले हाई पिस रेटका दरले पाउँछ क्या हाई पिस रेटका दरले गुणा गर्नुपर्छ र जति तोकेको छ त्योभन्दा कम्ती बनाउनेले लो पिस रेटका दरले के पाउँछ ज्याला पाउँछ अब यो क्वेसनमा हेरौँ त के भनेको छ भने स्ट्यान्डर्डाइज चाहिँ कति गरेको रहेछ स्ट्यान्डर्ड आउटपुट चाहिँ कति रहेछ 16 युनिट बनाउनु भनेर तोकेको रहेछ यो त हामीहरू स्ट्यान्डर्डको हिसाब गर्दैछौँ नि त 16 युनिट बनाउनु भनेर तोकेकोमा वास्तविक रूपमा वर्करले कति बनाएको रहेछ 20 युनिट बनाएको रहेछ अब जति बनाउनु भनेको थियो त्योभन्दा धेरै बनायो भने जति बनाउनु भनेको थियो ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनायो भने हाई पिस रेटका दरले ज्याला पाउँछ क्या 24 रुपैयाँको टाका दरले ज्याला पाउने रहेछ अहिले यहाँनिर चाहिँ धेरै बनाएको छ त्यही भएर टोटल वेजेस एबोभ द स्ट्यान्डर्ड हैन त एबोभ द स्ट्यान्डर्ड किनभने 16 बनाउनु भनेको ठाउँमा 20 बनाइदियो तोकेको भन्दा धेरै बनाइदियो भने चाहिँ टोटल वेजेस निकाल्नको लागि के हुन्छ एक्चुअल वास्तविक रूपमा कति बनायो एक्चुअल यील्ड इन्टु हाई पिस रेट हुन्छ ल टेलरले त्यसो भन्छ क्या हाई पिस रेट जति बनाउनु भनेको छ ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनायो भने हाई पिस रेटका दरले पाउँछ एक्चुअल यील्ड भनेको 20 बनाएको छ हाई पिस रेट भनेको 24 आएको थियो 24 दुना 48 480 रुपैयाँ चाहिँ के पाउँदो रहेछ ज्याला पाउँदो रहेछ टेलर अन्तर्गत भनेर यसरी हामीहरू गर्न सक्छौं हैन 480 रुपैयाँ आइहाल्यो अनि गान ट्याक्समा पनि त्यही हो क्या अघिको क्वेसनमा चाहिँ अलिकति फरक थियो गान ट्याक्समा पनि जति बनाउनु भनेको थियो ठ्याक्कै त्यति र त्योभन्दा बढी बनायो भने हाई पिस रेटका दरले पाउने हो हैन अनि अब टेलरमा चाहिँ के हुन्छ भनेदेखि मानिलिउँ यो क्वेसनमा 16 युनिट बनाउनु भनेको थियो 10 युनिट मात्रै बनायो कम्ती बनायो नि त कम्ती बनायो भने यो एक्चुअल यील्ड 10 इन्टु लो पिस रेटका दरले पाउँथ्यो ल तर गान ट्याक्समा चाहिँ त्यस्तो हुँदैन क्या घटाएर पाउँदैन कम्ती नि बनायो भने पनि त्यो कम्ती बनाएकोलाई हेर्दैन कम्पनीले जति बनाउनु भनेर छुट्याइदिएको थियो हो त्यसलाई नि हेरेर नर्मल्ली रूपमा कति ज्याला पाउने हो त्यसकै आधारमा ज्याला दिन्छ ल गान ट्याक्समा चाहिँ त्यस्तो हुँदो रहेछ ल यसमा पनि कन्फ्युज नहुने ल यो पनि हामीहरू गर्दै जान्छौँ यस्तो खालको क्वेसन पनि फेरि आउँदै पनि जान्छन् हामीहरू गर्दै पनि जान्छौँ अब अझै अर्को क्वेसन गरौँ ल के भनेको रहेछ यहाँनिर हेरौँ 2062 क्वेसन नम्बर छ यिनीहरू क्वेसनलाई टेलर गान ट्याक्सलाई पनि एक दुईवटा प्रब्लमलाई तपाईहरु तयारी गर्दै जानुहोस् एक्जाममा आयो भने 2 मार्क्समा टेलर र गान ट्याक्सको प्राय नआउला आयो भने पनि सबै इन्फर्मेसन दिएरै आउला हैन तर पनि तयारीमा चाहिँ हामीहरू बसिराख्नु पर्ने हुन्छ ल क्वेसन नम्बर कति गरौँ अब 6 को प्रब्लमलाई सल्भ गरौँ ल के भनेको छ हेरौँ द स्ट्यान्डर्ड टाइम आउटपुट रेशियो इज 1 आवर फर 5 युनिट भनेको 5 युनिट बनाउनका लागि 1 घण्टा लाग्छ अरे हैन अथवा 1 घण्टामा 5 युनिट बनिन्छ अरे स्ट्यान्डर्ड भन्दैछ नि द वेजेज अफ ₹16 इज पेएबल टु वर्कर भनेको छ क्या वेजेज कति रुपैयाँ वितरण गर्दो रहेछ 16 भनेको 1 घण्टाको वेजेज चाहिँ 16 रुपैयाँ वितरण गर्छ भन्न खोजेको होला 16 रुपैयाँ दिएको रहेछ द आउटपुट रियलाइज बाइ अ वर्कर वर्किङ
फर 36 आवर भनेको छ नि जम्मा वर्किङ फर 36 आवर भनेको जम्मा 36 घण्टा काम गरेर ड्युरिङ लास्ट विक भनेर 200 युनिट। ल ठिक छ, केही छैन, यो कति सजिलो छ यहाँनिर हेरौँ। द आउटपुट रियलाइज बाई वर्कर वर्किङ फर 36 आवर। वर्किङ भनेको चाहिँ उनीहरूले काम गरेको क्या, जम्मा कति घण्टा काम गरेछन्, 36 आवर काम गरेछन्। यसमा सुरुमा मैले लेखिदिइहालेँ ल, यो चाहिँ टाइम टेकन क्या, टाइम टेकन अथवा वर्किङ आवर भन्दा पनि हुन्छ टिटी। ल उनीहरूले कति घण्टा चाहिँ काम टेक गरे क्या, समय लिए त काम सक्नका लागि। वर्किङ 36 आवर भनेको छ नि जम्मा 36 घण्टा लिएछन् होइन। स्ट्यान्डर्ड रेट माथि दिएको छ नि, स्ट्यान्डर्ड रेट त्यो पर आवर भनेको छैन, नभने पनि आवरली बेसिसमा अगाडि आवरको कुरा गर्दैछ। वेजेज अफ ₹16 इज पेएबल टु वर्कर भनेको घण्टाको 16 रुपियाँका दरले दिन्छन् भन्न खोजेको होला। थोरै अस्पष्ट दिएको छ क्वेसन, आफैले हामीले बुझ्नु पर्यो ल मिलाएर। अब यहाँ द स्ट्यान्डर्ड टाइम, अब हामीलाई वेजेज पेएबल टु द वर्कर अन्डर हलसेल र रोवन प्रिमियम प्लान भन्दैछ नि। हलसेल र रोवन प्रिमियम प्लानमा त टेलर र गान्टाक्सबाट गर्दा चाहिँ कति पिस उत्पादन गर्नुपर्ने भन्ने स्ट्यान्डर्डाइज तोकिदिएको हुन्छ होइन। अनि वास्तविक रूपमा वर्करले कति युनिट बनाए भनेर तोकिदिएको क्वेसनले नि दिएको हुन्छ। तर हलसेल र रोवनमा चाहिँ कति घण्टा काम गर्नुपर्ने भनेर आवर तोकिदिएको हुनुपर्छ नि त। त्यही भएर यहाँ हेर्नु त स्ट्यान्डर्ड टाइम भनेको छ नि, स्ट्यान्डर्ड टाइम। अब हामीहरू यहाँनिर स्ट्यान्डर्डमा जान्छौँ ल, स्ट्यान्डर्डमा जान्छौँ हामीहरू। के भनेको रहेछ स्ट्यान्डर्डमा भनेदेखि द स्ट्यान्डर्ड टाइम। अब यहाँ त हलसेल र रोवन भनेको छ, हलसेल र रोवनमा त हामीलाई आवर चाहिन्छ, घण्टा चाहिन्छ, त्यही भएर आवरलाई चाहिँ पछाडि राख्नु पर्यो क्या। द स्ट्यान्डर्ड टाइम आउटपुट रेसियो 1 आवर फर 5 युनिट भनेको 5 युनिट बनाउनका लागि कति लाग्छ अरे 1 आवर। जे चाहिएको हो त्यसलाई पछाडि क्या। हामीहरूलाई टेलर र गान्टाक्सबाट गर्दा युनिट चाहिन्थ्यो, त्यही भएर युनिटलाई पछाडि टाइमलाई अगाडि राख्नुपर्छ। हलसेल र रोवनबाट गर्दाखेरि टाइम चाहिन्छ, त्यही भएर टाइमलाई पछाडि युनिटलाई चाहिँ अगाडि राख्नु पर्यो। अब 5 युनिट बनाउन 1 घण्टा लाग्छ भने 1 युनिट बनाउन कति लाग्छ त, 1 युनिट बनाउन त त्योभन्दा थोरै लाग्छ, त्यही भएर एकामुनि 5 घण्टा भनिदिने। वास्तविक रूपमा कति बनिएको छ त यहाँनिर हेरौँ त। वर्कर वर्किङ 36 आवर जम्मा 36 घण्टा काम गरे अरे। अनि विक इज 200 युनिट भनेको छ क्या। आउटपुट रियलाइज क्या, वर्करले रियलाइज गरे अरे, कति बनाए अरे त जम्मा 200 युनिट बनाए अरे हो। यसको आधारमा हामीले निकाल्नु पर्यो ल। 1 युनिट बनाउनका लागि एकामुनि 5 हो भने 200 युनिट बनाउनका लागि कति हो त, एकामुनि 5 × 200 गर्दाखेरि 5 चौको 20 40 घण्टा रहेछ। यो चाहिँ के रहेछ स्ट्यान्डर्ड, यानि कि स्ट्यान्डर्ड टाइम होला। यो स्ट्यान्डर्ड टाइम दिएको रहेछ। स्ट्यान्डर्ड टाइम भनेको एसटी भइहाल्यो। कम्पनीले तोकिदिएको चाहिँ 40 घण्टा रहेछ। 40 घण्टामा काम सक्नु भनेको रहेछ 36 घण्टामा सक्यो भने यहाँनिर के भएछ, टाइम सेभ भएछ। टाइम सेभ भनेको टिएसले डिनोट गरिन्छ। स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हुन्छ। स्ट्यान्डर्ड टाइम भनेको 40 माइनस 36 गर्दाखेरि कति रहेछ 4 आवर दिएको रहेछ, 4 घण्टा दिएको रहेछ। अब यसको आधारमा हामीहरू टोटल वेजेस निकाल्दैछौँ हलसेल प्रिमियम र रोवन प्रिमियम प्लान अन्तर्गत होइन। यो सजिलो छ नि, हलसेल प्रिमियम र रोवन प्रिमियम प्लानमा कति घण्टा काम गर्नुपर्ने स्ट्यान्डर्ड टाइम एउटा चाहिन्छ, टाइम टेकन चाहिन्छ, टाइम सेभ पनि आइहाल्यो, अनि स्ट्यान्डर्ड रेट पनि आइहाल्यो घण्टाको 16 रुपियाँ। अब लेख्छौँ यहाँनिर क्यालकुलेसन अफ टोटल वेजेस अन्डर हलसेल एन्ड रोवन प्रिमियम प्लान भनेर लेखिदिने। क्यालकुलेसन of total wages under wholesale and रोवन प्रिमियम प्लान भनेर लेखिदिने। मैले चाहिँ प्लान मात्रै लेखिदिएँ ल, रोवन प्रिमियम प्लान भन्छ। अब पहिले यहाँनिर टोटल वेजेस अन्डर हलसेल गरिदिने। हलसेलमा के हो, बेसिक वेजेसमा के जोड्नुपर्छ, बोनस जोड्नुपर्ने होइन। हलसेलमा पनि रोवनमा पनि। जस्तै टोटल वेजेस रोवनबाट गर्दाखेरि हामीहरूको के हो, फेरि यहाँ पनि बेसिक वेजेसमा के जोडिदिने हो, प्लस बोनसै जोडिदिने हो होइन। एउटै त हो बेसिक वेजेसमा बोनस। बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो हलसेलमा। रोवनमा पनि बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो, प्लस बोनस निकाल्ने यतापट्टि हाफ इन्टु टाइम सेभ गरेको आधारमा हुन्छ, उतापट्टि चाहिँ टाइम सेभ र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सनको आधारमा हुन्छ। यही भइहाल्यो, टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो ल। यसरी गरिदिने। अब सकिहाल्यो ल। अब यसको पनि टाइम टेकन कति दिएको रहेछ, टाइम टेकन भनेको 36 घण्टा भनेर दिएको छ यहाँनिर होइन। त्यही 36 राखिदिने हो। यहाँनिर आएर 36 स्ट्यान्डर्ड रेट भनेको 16 रुपियाँका दरले प्लस हाफको हाफ भइहाल्यो होइन, इन्टु टाइम सेभ भनेको कति घण्टा छ 4 घण्टा, स्ट्यान्डर्ड रेट भनेको त्यही 16 रुपियाँ भइहाल्यो। कति आउँछ 36 × 16 गरिदिने,
36 × 16 गरिदिने 576 आउँछ यतापट्टि 576 भइहाल्यो प्लस 2 ले 16 लाई 8 खेप काट्छ 8 चौको 32 हुँदो रहेछ 576 मा 32 जोड्दाखेरि कति हुन्छ प्लस 32 गर्दा 608 रुपैयाँ पाउँदो रहेछ हलसे प्रिमियम प्लान अन्तर्गत हैन रो 1 मा कति पाउँछ त अब फेरि गरिदिने टाइम टेकन भनेको 36 * स्ट्यान्डर्ड रेट भनेको 16 छँदैछ टाइम सेभ भनेको 4 भइहाल्यो स्ट्यान्डर्ड टाइम भनेको 40 आवर दिएकै छ इन्टु टाइम टेकन भनेको 36 * 16 भइहाल्यो हैन यो यतापट्टि 576 किनभने बेसिक वेजेस त यहाँ र यहाँ एउटै छ त्यही भइहाल्यो प्लस यो गरिदिने अब कति आउँछ 4 का मुनि 40 * 36 * 16 गर्दाखेरि हामीहरुको आउँछ 57.6 आउँदो रहेछ 57 point कति आउँदो रहेछ 6 प्लस 576 गर्दाखेरि 633.6 आउँदो रहेछ ल रुपीस 633.6 633 point कति आउँदो रहेछ 6 आउँदो रहेछ यसरी हामीहरु के निकाल्छौं होलसेल प्रिमियम र रो अन प्रिमियम प्लान अन्तर्गत टोटल वेजेस निकाल्छौं ल अब यहाँ भन्दा पछाडी दिएका जति पनि प्रब्लम छन् हामीहरु यो भन्दा पछाडीको क्लासमा सल्भ गर्दै जानेछौं कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरुले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरु तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरु समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरुलाई पनि यो च्याप्टर यानी कि एकाउन्टिङ फर लेबरसित जोडिएका न्यूमेरिकल प्रब्लम तथा थ्योरेटिकल कन्सेप्टहरु बुझ्नमा समस्या भइरहेको भएमा समाधानमा सहयोग मिलोस्।